नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले अमलाको अचारको रेसिपी लिएर आएका छौं। गुलियो, अमिलो र पिरो हुने यो अमलाको अचारलाई महिनौसम्म राखेर खान सकिन्छ। यो रेसिपी बनाउन एकदमै सजिलो छ। भिडियो ध्यान दिएर हेर्नु होला अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरुसँग शेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले यहाँ 500 ग्राम जति अमला प्रयोग गरेका छौं। त्यसैगरी हामीले केही होल मसलाहरू पनि प्रयोग गरेका छौं। हामीले यहाँ 1 ठूलो चम्चा जीरा लिएका छौं, त्यसैगरी 1 ठूलो चम्चा ज्वानो र 1 ठूलो चम्चा सोप प्रयोग गरेका छौं। सोपलाई कतै-कतै पानजिरा पनि भनिन्छ। 1 ठूलो चम्चा मेथी पनि लिनु होला। त्यसैगरी हामीले यहाँ अन्य केही मसलाहरू पनि प्रयोग गरेका छौं। हामीले यहाँ 200 ग्राम चिनी लिएका छौं। 1 देखि 2 ठूलो चम्चा नुन प्रयोग गर्नु होला। त्यसैगरी 100 ml जति तोरीको तेल लिनु होला अनि 1 देखि 2 ठूलो चम्चा खस्रो खालको खोर्सानीको धुलो पाउडर र थोरै बेसार पनि प्रयोग गर्नुपर्ने हुन्छ। एउटा कराईमा पानी बसाल्नुस् अनि त्यो पानीमा अमला राखेर तपाईहरुले पहिला अमलालाई उमाल्नु पर्ने हुन्छ। अब यो अमलालाई तपाईहरुले छोपिदिनुस् र अनि यसलाई 8 देखि 10 मिनेटसम्म मिडियम आगोमा उम्लिन दिनु होला। 8-10 मिनेट तपाईले यसलाई उमालिसकेपछि अनि यसमा हल्का चिरा पर्न थाल्छ। तपाईहरुले भिडियोमा देखाएसरी नै यसलाई चेक गर्न सक्नुहुन्छ। यसरी थिच्दाखेरि यसमा हल्का चिरा पर्न थाल्यो भने चाहिँ यो तयार भएको मानिन्छ। अमलामा भएको पानीलाई तपाईले निकालिदिनु होला अनि त्यसपछि यसलाई एकपल्ट चिसो पानीले राम्रोसँगले पखालेर अनि यसलाई साइडमा सुक्नलाई राखिदिनु होला। फेरि हामी एउटा प्यान अथवा कराई बसाल्छौं अनि त्यसमा अघि हामीले लिएको तोरीको तेल राखेर तोरीको तेललाई मिडियम लो फ्लेममा हामीले तताउनु पर्ने हुन्छ। यो तेल एकदम धेरै तातो हुनु हुँदैन, नत्र भने हामीले मसला राख्ने बित्तिकै डढ्न थाल्छ। तेलमा एक गरेर सबै होल मसलाहरू तपाईले राख्नु पर्ने हुन्छ। हामीले यसमा जीरा, ज्वानो, मेथी र सोप सबै राखिदिएका छौं अनि त्यसपछि हामीले यसलाई 1 देखि 2 मिनेटसम्म फ्राई गर्नुपर्ने हुन्छ। तेल चाहिँ एकदम बढी तातो हुनु हुँदैन, नत्र भने मसलाहरू डढ्छ अनि अचार खान मजा आउँदैन। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो तेल धेरै तातो छैन र यसमा हामीले खोर्सानीको धुलो पाउडर, बेसार अनि त्यसैगरी नुन पनि राखिदिएका छौं। अब हामीले यसलाई अर्को 1-1.5 मिनेट हामी यसलाई यसरी सानो आगोमा फ्राई गर्छौं अनि त्यसपछि हामीले यसमा अमला राखेर अमलालाई पनि एकछिन पकाउनु पर्ने हुन्छ। हामीले अघि बोइल गरेर राखेको सबै अमलालाई यसमा एड गरिदिएका छौं। तपाईहरुले प्यानमा अमला राखिसकेपछि यसलाई बिस्तारै चलाउनु होला, नत्र भने यो टुक्रिन सक्छ। यदि तपाईहरुले यसरी चलाउँदा टुक्रियो भने तपाईले भिडियोमा देखाएसरी नै प्यानलाई राम्रोसँगले हल्लाउनु होला। त्यसो गर्दा मसला सबैतिर लाग्छ अनि अचार एकदमै राम्रो बन्छ। अब हामी यो अमलाको अचारमा थोरै चिनी राख्दै छौं। चिनी राखिसकेपछि चिनीलाई हामीले बिस्तारै पग्लिन दिनुपर्ने हुन्छ। आगो चाहिँ मिडियम लो नै बनाइराख्नु होला, नत्र भने चिनी डढ्न सक्छ। यदि तपाईहरु कसैलाई चिनी भएको गुलियो अमलाको अचार मन पर्दैन भने चिनी राख्दै नराखी अथवा थोरै चिनी राखेर पनि बनाउन सकिन्छ। यदि तपाईहरु कसैले चिनी नभएको अमलाको अचारको भिडियो हेर्न चाहनुहुन्छ भने स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। चिनीलाई एकछिन पकाएपछि यसरी सुगर सिरप बन्छ अनि तपाईले यो अमलालाई सुगर सिरपमा एकछिन पकाउनु पर्ने हुन्छ। यसलाई छोपिदिनुस् अनि 5 देखि 7 मिनेटसम्म सानो आगोमा यसलाई पाक्न दिनु होला। 5-7 मिनेट पकाएपछि यस्तो देखिन थाल्छ। तपाईले यो अमलालाई एकपल्ट चलाइदिनु होला अनि त्यसपछि यो सुगर सिरपको कन्सिस्टेन्सी चेक गर्नु होला। यो सुगर सिरपको कन्सिस्टेन्सी चाहिँ एकदम धेरै पातलो पनि हुनु हुँदैन र एकदम धेरै बाक्लो पनि हुनु हुँदैन। यदि धेरै पातलो छ जस्तो लाग्छ भने ढक्कन खोलेर 4-5 मिनेट अझै पकाउनु होला। अब तपाईहरुले ग्यास बन्द गरिदिनुस् र यो अमलाको अचारलाई राम्रोसँगले ठण्डा हुन दिनु होला। अचार ठण्डा भइसकेपछि अनि तपाईहरुले यसलाई फटाफट एउटा सिसाको जारमा भर्न सक्नुहुन्छ। तपाईहरुले सिसाको जार प्रयोग गर्नुभयो भने अचारलाई लामो समयसम्म राख्न सकिन्छ। हामीले जारमा अमलाको अचार भरिसकेका छौं। अब बाँकी रहेको सुगर सिरप र मसलालाई पनि हामीले यही जारमा राखिदिएका छौं। अब तपाईहरुले यसलाई ढक्कन बन्द गरेर अनि बेला-बेलामा घाममा सुकाउँदै गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने यो अचार चाहिँ महिनौसम्म पनि बिग्रिदैन।
तपाईहरुले पनि यो भिडियो हेरेर यसरी नै अमलाको अचार बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि स्वाद कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, शेयर गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ भिडियोहरु छन्। तपाईहरुले यहाँ माथि दिएको थम्बनेलमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।